नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। देशमा चुनावको माहौल चलिरहेको छ। मतपत्र छपाएको तयारी आयोगले गरिरहेको छ अनि त्यही मतपत्रमा स्वस्तिक छाप लगाउने दिन आउन अब 42 दिन मात्र बाँकी रहेको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा बाल विवाह चुनौतीको विषय बनेको प्रसङ्ग अनि विश्वभर पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका बीच दैनिक 10 लाख ब्यारेल पेट्रोल बिक्री गर्ने अमेरिकी घोषणा र साथमा अन्य खबर पनि। तर सुरुमा प्रमुख समाचार। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको लागि मतपत्रको परीक्षण छपाई सुरु। झण्डै 2 करोडको संख्यामा मतपत्र छाप्ने तयारी। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा बाल विवाह गर्नेको संख्यामा कमी आउन सकेन। कानुन कार्यान्वयनमा जोड दिन सरकारवालाहरूको सुझाव। दाङका किसानहरूले लगाएको काउली बारीमै कुहिदे। भारतबाट काउली आएपछि आफ्नो उत्पादनले बजार नपाएको किसानको गुनासो। भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोलियम निकालेर बिक्री गर्ने अमेरिकाको घोषणा। विश्वभरको मूल्य नियन्त्रण गर्न सकिने अधिकारीहरूको दाबी। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तर्गत आजको खेलमा मलेसिया पराजित। जितसँगै पपुवा न्युगिनीको फाइनल पुग्ने सम्भावना कायम। समाचार अब विस्तारमा। आज शुक्रबार। आज हामी सल्यानमा जंगली जनावरले दुःख दिएपछि त्यहाँका कृषकको बारीमा बास भएको प्रसङ्गको समाचार देखाउँदैछौँ। सल्यानको काप्रेचौर बाँके राष्ट्रिय निकुञ्जमा समेटिएको छ। सरकारले 2067 सालमा काप्रेचौर निकुञ्जमा समेटिएपछि जंगली बदेल, बाँदर र दुम्सीले बाली, फलफुल र तरकारीमा क्षति पुर्याउने गरेको छ भने बाघले पशुवस्तु खाइदिने गरेको छ। जंगली जनावरले गर्ने क्षतिबाट बाली जोगाउन काप्रेचौरका बासिन्दा बारीमै रात बिताउन थालेका छन्। जंगली जनावरले अन्नबालीमा क्षति पुर्याउने भएपछि कालीमाटी गाउँपालिकाका स्थानीयलाई शास्ति भएको छ। बारीमा लगाएका तरकारी र गहुँबाली जंगली जनावरबाट जोगाउन सयौं किसान रातभरि बारीमा जागराम बस्नुपर्ने बाध्यता रहेको छ। बाघले चाहिँ तपाईको धेरै बाख्राहरू खाइरहेछ, भेरा बाख्राहरू। बदलले आलुदेखि लिएर गहुँसम्म पुरै खाइरहेछ। त्यो समस्या चाहिँ अब सबभन्दा घेरबार भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। जुन तपाईँको चाहिँ वर्षभरि खानको लागि तपाईँ खेतीपाती गर्छ, त्यो खेतीपाती नै तपाईँ चाहिँ बदलले नरहदिने अवस्था आइसकेपछि मान्छे चाहिँ अलिकति पीडितै देखिन्छ नि। यसलाई राष्ट्रिय निकुञ्जसँग पनि विभिन्न तपाईँ चाहिँ सहयोगी संस्थाहरूसँग पहल गरिराखेका छौँ र यसको प्रमुख यसलाई तपाईँ चाहिँ रोक्नका निम्ति प्रमुख कुरा भनेकै मेष जालीको हो। तपाईँ राष्ट्रिय निकुञ्जसँगै मध्यवर्ती क्षेत्रमा पर्ने काप्रेचौर, र्याङ, अम्बास, स्वयम्बास, कुसुमतारा, हाउखोला, बाटुल लगायतका क्षेत्रका स्थानीयले जंगली जनावरबाट हुने क्षति बेहोर्नु परेको हो। अन्नबाली मात्र होइन, कहिलेकाहीँ त बाघले घरभित्रै पसेर गाई बाख्रा मार्ने, मान्छेलाई समेत आक्रमण गर्ने गरेको छ। नष्ट गरिरहेको छ। पटक पटक हामीले राहतको निम्ति बाँके राष्ट्रिय निकुञ्जलाई पटक पटक यहाँबाट फोटोसहित मुचुल्का सहित सिफारिस गरेर पठाउने गर्छौँ। सामान्य राहत त पाइरहनु भएको छ, तर उहाँहरूको त्यो ठुलो रूपमा भएको क्षति त्यो राहतले त पुरा हुँदैन। त्यो एउटा सामान्य मलमपट्टि मात्रै हो र त्यसका निम्ति वन्यजन्तुहरूलाई रोकथामको निम्ति त्यो वरपरि जुन जग्गा रहेको छ त्यो जग्गाको वरिपरि घेरबार गर्न सकियो, ग्याबिन जालीले घेरबार गर्न सकियो भने केही रूपमा पूर्ण रूपमा त्यसलाई निषेध बन्देज गर्न नसकिए पनि वन्यजन्तु हो, जमिन मुनिबाट खनेर पनि जान्छ, उफ्रेर पनि जान्छ, धेरै समस्याहरू रहन्छन्। राष्ट्रिय निकुञ्जसँगै रहेका क्षेत्रमा जंगली जनावरले प्रत्येक वर्ष क्षति पुर्याउने गरेको भए पनि किसानले क्षतिपूर्ति भने पाउन नसकेको जनाएका छन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावको लागि मतपत्रको परीक्षण छपाई सुरु भएको छ। मतपत्र छपाई हुँदा मापदण्ड अनुसारको चुनाव चिन्ह छपाई भयो कि भएन भनी यकिन गर्न 3 दिनसम्म परीक्षण छपाई हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको आयोग पदाधिकारी टोली सानो ठिमीमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड गई मतपत्र मुद्रण मेसिनको क्षमता र मतपत्र छपाई परीक्षणबारे जानकारी लिनुभएको छ। मतपत्र छपाई भन्दा अघि मेसिनको परीक्षण गरिएको हो। आउँदो स्थानीय तह चुनावको लागि झण्डै 2 करोडको संख्यामा मतपत्र छपाईको तयारी भइरहेको छ। विगतमा मतदाता संख्याको 15% बढी मतपत्र छपाई हुने गरेकोमा यसपटक भने आयोगले 10% मात्र बढी मतपत्र छपाउन लागेको छ। कतिपय जिल्लामा हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने भएकाले पहिले दुर्गम क्षेत्रका लागि मतपत्र छपाई हुने भएको हो। काठमाडौँ उपत्यकाका महानगर र नगरपालिकाका लागि भने उम्मेदवारी मनोनयनपछि मात्र मतपत्र छपाई गरिने आयोगको स्रोतले जनाएको छ। नेपाली सेनाको सुरक्षा व्यवस्थापनमा मतपत्र छपाई कार्य हुनेछ। आसन्न स्थानीय तह निर्वाचनमा सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने पनि भएको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा कर्णाली प्रदेशमा आवश्यक तयारीलाई तीव्र पारिएको छ। जिल्ला स्थित निर्वाचन कार्यालयहरू चुनाव पूर्वका काममा जुटेका छन् भने राजनैतिक दलहरूले मतदातालाई आफ्नो पक्षमा पार्न प्रयास गरिरहेका छन्। कर्णालीका 10वटै जिल्लामा निर्वाचन कार्यालयहरूले जनशक्ति व्यवस्थापन लगायतका काम अघि बढाएका छन्। मतदाता नामावलीको आन्तरिक तयारी, सामग्री, कर्मचारी व्यवस्थापन, मतदान केन्द्रको अवलोकन, स्थानीय तहसँग समन्वय र सबै जिल्लामा सुरक्षा समिति मार्फत निर्वाचन केन्द्रको अवस्थाबारे स्थलगत अवलोकन गरिएको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। हामीले जिल्लाका सबै सरकारी कार्यालयहरू स्थानीय तह लगायत सम्पूर्ण सरकारी कार्यालयबाट हामी जनशक्ति अथवा कर्मचारीको विवरण माग गरेका छौँ, शिक्षक विवरण माग गरेका छौँ र हामीले त्यो विवरणहरूलाई अहिले एनालाइसिस गरिरहेका छौँ र प्रत्येक मतदान केन्द्रमा हामी कर्मचारी खडनपट मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत कर्मचारी खडनपट गर्दैछौँ। प्रदेशभर 907 मतदान स्थलमा 1385 मतदान केन्द्र रहेका छन्। प्रदेशको राजधानी सुर्खेतमा सबैभन्दा धेरै मतदाता रहेका छन्। सुर्खेतमा 2,38,200 मतदाता रहेका छन्। सडक सञ्जाल, सञ्चार र विगतमा भएका झडपको आकलन गरी सुरक्षा समितिले सुर्खेतका 20वटा मतदान स्थललाई सुरक्षाको दृष्टिले अति संवेदनशील स्थानका रूपमा राखिएको छ। 138वटा मतदान स्थल 291वटा मतदान केन्द्र त्यस अन्तर्गत कायम भएको छ र 138वटा मतदान स्थलहरूमध्ये 20वटा अति संवेदनशील, 85वटा संवेदनशील र 33वटा सामान्य यसरी चाहिँ कायम भएको छ। यसमा रहेर सुरक्षा योजना जिल्ला सुरक्षा समितिबाट प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा भएको सुरक्षा समितिबाट पनि त्यसको आकलन भयो। विक्रम सम्वत 2074 को स्थानीय तहको निर्वाचनमा सुर्खेतमा 19 दलले भाग लिएका थिए। आगामी निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 दल सहित स्थानीय रूपमा सक्रिय 19 दल गरी 25 राजनीतिक दलले निर्वाचन प्रक्रियामा भाग लिने आकलन गरिएको छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। हुम्लाको ताजाकोट गाउँपालिका 3 स्थित मासपुर गाउँका स्थानीयलाई चुनावमा भोट हाल्न दिनभरि पैदल हिँडेर मतदान केन्द्र पुग्नुपर्ने बाध्यता रहेको छ। चुनावमा भोट हाल्न मासपुरबाट एक दिन पैदल हिँडेर ताजाकोट गाउँपालिकाको केन्द्रमा पुग्नु पर्दछ। भोट हाल्न मतदान केन्द्र ताजाकोट पुग्न एक दिन लाग्ने मासपुरका 92 वर्षीय दलवीर रोकायाले बताउनुभयो। मतदानका लागि जान आउन 3 दिन समय छुट्याउनु पर्ने बाध्यता रहेको रोकायाको भनाइरहेको छ। गाउँकै बनादेव आधारभूत विद्यालयमा मतदान केन्द्र राखिएको भई मतदान गर्न सहज हुने मासपुरका स्थानीयको भनाइरहेको छ। मतदान केन्द्र टाढा भएकै कारण आगामी चुनावमा गाउँका सबै नागरिकले भोट हाल्न नपाउने जनाइएको छ। गाईबस्तु हेर्नुपर्ने र घर कुर्नुपर्ने भएकाले एक घरको एकजना मात्रै भोट हाल्न जाने गरेको मासपुरकी कौशिला बुढाले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली सहित सुदूरपश्चिम प्रदेशका प्राय जिल्लामा बालविवाह गर्नेको संख्यामा कमी आउन सकेको छैन। कानून बनाएर मात्रै बालविवाह अन्त्य नहुने भएकोले तिनको कार्यान्वयनमा जोड दिन जानकारहरूले सुझाव दिएका छन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 अनुसार विवाहका लागि कानूनी उमेर 20 वर्ष तोकिएको छ। 20 वर्ष भन्दा मुनि भएको विवाह स्वतः बदर हुने कुरा कानूनमा नै उल्लेख गरिएको छ। तर कैलालीमा अहिले पनि बाल विवाह गर्नेको संख्या बढी नै देखिन्छ। अझ सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा यो समस्या बढी भइरहेको देखिन्छ। गरिबी र चेतनाको अभाव यसको मुख्य कारण भएकोले सरकारले यसतर्फ ध्यान दिन आवश्यक रहेको बताइएको छ। प्रदेश सरकारहरू, स्थानीय नगरपालिका अथवा चाहिँ गाउँपालिकाहरूले नै आफ्नो किसिमको रणनीतिक योजना अनुसार आफ्नो रणनीति बनाएर कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ अथवा कसरी यसलाई न्यूनीकरण गर्ने भन्नेमा उहाँहरूले आफ्नो कार्यक्रम बनाएर आफ्नो गाउँ स्तरमा, वडा स्तरमा गर्नु हो भने चाहिँ हामीले 2030 सम्ममा बाल विवाह अन्त्य गर्न सक्छौँ। होइन अब यो चाहिँ बल्ल हामीले थाहा पायौँ, अब यसलाई गर्दैछौँ, यो कार्यक्रम छ भनेर त्यस्तै हचुवाको भरमा हिँड्नुभयो भने चाहिँ यो रणनीति मात्रै हुन्छ। यो 2030 मा यसको अन्त्य होला जस्तो मैले चाहिँ देख्छु। बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, लैंगिक हिंसा, यौनजन्य हिंसा, बाल श्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप प्रताडित हुन पुग्दछन्। त्यति मात्रै होइन, बाल विवाह हुँदा परिपक्व नभई सन्तान जन्माउँदा महिलालाई स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने गरेकोले बाल विवाह अन्त्य गर्न आवश्यक रहेको स्वास्थ्य कर्मी बताउँछन्। बच्चा पाउने क्रममा एउटा उसको शरीर चाहिँ बच्चा पाउनलाई रेडी भएकै, बच्चा बोक्नलाई पाउनलाई रेडी भएकै हुँदैन। जुन प्रेग्नेन्सीमा हुने कम्प्लिकेसन चाहिँ बाल विवाह गर्नेलाई धेरै हुन्छ के, अनि उसले त्यसको मृत्युवरण गर्नुपर्ने पनि अवस्था आउन सक्छ। त्यसपछि चाहिँ उसले जुन बच्चा पाए एउटा पारिवारिक जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यसको लागि पनि उसले त्यो गर्न सक्दैन। सरकारले सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। तर लक्ष्य लिएर अनि नीति मात्रै बनाएर बाल विवाह अन्त्य नहुने भएकोले ग्रामीण स्तरसम्मै बाल विवाह पछिको परिणामका बारेमा जनचेतना जगाउन आवश्यक रहेको कतिपय बुद्धिजीवीहरूले सरकारलाई सुझाव दिनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानूनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सरकारले सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। तर कैलाली सहित सुदूरपश्चिम प्रदेशमा अहिले पनि बालविवाह कम हुन भने सकेको छैन। यसै सन्दर्भमा आज हामीले बालविवाह कसरी अन्त्य गर्न सकिन्छ भनेर कैलालीकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारले शैक्षणिक गतिविधि मार्फत अगाडि बढाउनुपर्छ भने कानुनको कुरालाई एकदम कडाइका साथ इम्प्लिमेन्टेसन गर्नुपर्छ भने अर्को परिवार तहमा चाहिँ परिवारले आफ्नो बालबालिकालाई यौन स्वास्थ्यको बारेमा यथेष्ट जानकारी दिने काम गर्नुपर्छ। यो चाहिँ हाम्रोमा भएको छैन, त्यसले गर्दाखेरि पनि यो कमजोरी भएको छ। परम्परागत रूपमा जति चाहिँ गार्जियनहरूबाट बालविवाह हुन्थ्यो त्यो किसिमको बालविवाह छैन। अहिले खास गरी बालबालिकाहरू आफै भागी विवाह र अहिलेको सामाजिक सञ्जालका कारणले पनि थुप्रै किसिमका विवाहहरू चाहिँ कम उमेरमा भइरहेको देखिएको छ। यस्तो अवस्थामा चाहिँ अब सचेतीकरणको कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसमा चाहिँ खास गरी चाहिँ यौन आवश्यकताका कुराहरू र शारीरिक स्वास्थ्यका कुराहरू, यी दुईवटा कुराहरूलाई चाहिँ सँगसँगै मिलाएर लानुपर्ने र यसमा चाहिँ खास गरी चाहिँ अहिले भर्खरै चाहिँ सबै विद्यालयहरूमा स्कुल नर्स कार्यक्रमहरू पनि आइरहेको छ। उहाँहरूको स्वास्थ्य कर्मीको हैसियतले उहाँहरूले पनि स्वास्थ्यका दृष्टिकोणबाट यो किशोरी किशोरीहरूलाई यी कुराहरूको ज्ञान दिनु पर्यो। त्यस विशेष गरी चाहिँ बालबालिकाको सर्वाङ्गीण विकासका लागि सुहाउँदो खास गरी परिवेश सुहाउँदो नीतिहरूलाई चाहिँ र कार्यक्रम निर्माणमा सरकारको भूमिका हुन्छ। सँगसँगै यो विषयवस्तुको जुन चाहिँ जसले मुख्य रूपमा चाहिँ यसको समस्या भोगिराख्नु भएको छ बालबालिकाहरू, उहाँहरूको चाहिँ यो जीवनोपयोगी सिपहरू र उहाँहरूलाई चाहिँ एउटा भनौँ न उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि पनि राज्यले सहायता चाहिँ गर्नुपर्छ। बालबालिकाहरूलाई नै एजुकेसन त्यो सन्दर्भमा एवारनेस दिनुपर्ने छ भने अर्कोतर्फ प्यारेन्ट्सहरू र एजुकेसन सेन्टरहरूमा उनीहरूलाई यसका कम्प्लिकेसनहरू या बालविवाह गर्यो भने के हुन्छ भन्ने प्रकारको प्रभावहरूका बारेमा जानकारी गराउनु जरुरी छ र पढ्नुपर्छ, खुट्टामा टेक्नुपर्छ भन्ने
जहाँसम्म हामीले आमाहरूले सिकाएनौँ त्यहाँसम्म यो बाल विवाह चाहिँ अन्त्य पनि हुँदैन। यसलाई न्यूनीकरण गर्नका लागि आफ्नो नीति कार्यक्रम र पोलिसीहरू बनाएर अगाडि बढ्नुपर्छ र सामाजिक विकास सङ्घ संस्थाहरूले पनि आफ्ना कार्यक्रमहरूलाई बाल विवाह लक्षित कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। यो बाल विवाह न्यूनीकरणका लागि प्रत्येक गाउँपालिकाहरूमा यी कुराहरूको मोनिटरिङ गर्ने मेकानिजमहरू संयन्त्रहरूको निर्माण गर्नुपर्छ जुन संयन्त्रले बाल विवाहको अवस्था कहाँनिर पुगेको छ भन्ने कुरा देखाउन सक्छ। बजारमा तरकारी बिक्री नभएपछि दाङका किसानहरूले लगाएको काउली बारीमै फुल्न थालेको छ। भाउ नपाएपछि व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका साना किसानहरू बढी मारमा परेका छन्। बारीबाट काउली काटेर बजारसम्म पुर्याउँदा प्रति किलो 10 रुपियाँ लागत लाग्ने तर व्यवसायीले 10 रुपियाँ किलोमा पनि खरिद नगरिदिँदा समस्या परेको कृषकहरू बताउँछन्। घोराही बजारमा भने काउली प्रति किलो 30 देखि 40 रुपियाँमा बिक्री भइरहेको छ। आफूले 10 कट्ठामा लगाएको काउली मध्ये 6 कट्ठाको बिक्रीको लागि तयार भए पनि मूल्य नपाउँदा बिक्री नभएको घोराही उपमहानगरपालिका वडा नम्बर 6 का गुरे गैंका कृषक प्रेम बहादुर चौधरीले बताउनुभयो। बारीमै काउली फुल्न थालेपछि तरकारी उत्पादक कृषकहरूले गाई भैँसीलाई घाँसको रूपमा खुवाउन थालेका छन्। घोराही उपमहानगरको कृषि शाखाले बजारको आवश्यकता नहेरेर उत्पादन गर्दा बिक्रीमा समस्या भएको बताएको छ। कृषकहरूले भने भारतबाट काउली आउने भएपछि आफूहरूको बिक्री नभएको गुनासो गर्ने गरेका छन्। गुल्मीको जिल्ला अस्पतालमा सञ्चालनमा रहेको अक्सिजन प्लान्टको उद्घाटन गरिएको छ। प्लान्टबाट जिल्लामै अहिले दैनिक 40 वटा अक्सिजन सिलिन्डर उत्पादन गर्ने क्षमता रहेको छ। गुल्मी अस्पतालमा करिब 1.5 करोडको लागतमा प्रतिदिन 40 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट सञ्चालनमा आएको छ। प्लान्टको पूर्व परराष्ट्र मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप गेवालीले उद्घाटन गर्नुभएको हो। कोरोना महामारीमा संक्रमितको उपचारमा अक्सिजनको अभाव जिल्लामा नहोस् भनेर जिल्लाबाटै अक्सिजन उत्पादन गर्ने उद्देश्यले प्लान्ट निर्माण कार्य अगाडि बढाइएको थियो। प्लान्ट सञ्चालनमा आएको केही महिना भए पनि विधिवत रूपमा उद्घाटन गरिएको हो। प्लान्टको उद्घाटन गर्दै गेवालीले हामी सबैको ध्यान नागरिकको जीवन स्तर उकास्नु रहेको बताउनुभयो। हामीले बाँकी 11वटा पालिकामा नेपाल सरकारको योजना अन्तर्गत अघिल्लो सरकारको योजना अनुसार 15-15 बेडका हस्पिटलहरू निर्माणाधीन छन्। त्यसले 165 बेड थपिन्छ जिल्लामा। हामी अर्घाँसीसँग नजिकै छौँ। यी सबैले गर्दा जिल्ला अस्पतालको 50 बेड, आधारभूत अस्पतालहरूका 165 बेड र छिमेकी जिल्लाहरू समेत गर्दा भोलि हामीलाई नियमित रूपमा अक्सिजन सप्लाईका निम्ति पनि यो अक्सिजन प्लान्ट चाहिँ निकै भरपर्दो हुन सक्छ। अहिले गुल्मी अस्पतालमा प्रतिदिन 10 वटा अक्सिजन खपत हुन्छ। त्यो मागलाई प्लान्टबाटै पूर्ति हुँदै आएको छ। प्लान्ट निर्माणसँगै अस्पतालमा पनि अक्सिजनको निम्ति सहज भएको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनुभयो। हामी चाहिँ अहिलेसम्मको लागि यो डेटसम्मको लागि चाहिँ नेपालमा 4औं र लुम्बिनी प्रदेशमा चाहिँ दोस्रो भएका छौँ। अर्को चाहिँ हामीले मोबाइल एक्सरे पनि छ हाम्रो, जो चाहिँ बिरामी चाहिँ सिकिस्त बिरामीहरू हुनुहुन्छ भने उहाँकै बेडमा गएर हामीले चाहिँ एक्सरे गर्न सक्छौँ। जिल्लामै अक्सिजन उत्पादनका निम्ति सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै नागरिक र राज्यको लगानीमा जिल्लामा उदाहरणीय काम भएको नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले बताउनुभयो। यो अभियानमा मलाई लाग्छ 84 पूजा गर्ने आमाको नाममा हामीलाई सहयोग गर्नेदेखि लिएर अहिले भरे खाने भन्नेसम्मले सहयोग गर्नुभएको छ। अक्सिजन प्लान्ट निर्माणको लागि नेपाल सरकारबाट रु 1 करोड र नेपाल पत्रकार महासंघको नेतृत्वमा जिल्ला स्थित सामाजिक सङ्घ संस्था व्यक्तिहरूको सहयोगमा 50 लाख सङ्कलन गरिएको थियो। गुल्मी अस्पतालमा राखिएको अक्सिजन प्लान्टको 1 करोड 34 लाख लागत रहेको छ। गत वर्षको वैशाख जेठमा कोरोनाको दोस्रो लहर चलिरहँदा अक्सिजनको चरम अभाव हुँदा उपचारमा निकै समस्या आएको थियो। तर अब भने जिल्लामा अक्सिजनको अभाव नहुने अपेक्षा लिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2516 जनाको पिसिआर र 1319 जनाको एन्टिजेन परीक्षण गर्दा कुल 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 75 जना निको भएका छन् भने हाल देशभर 1022 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। आज थपिएका सँगै नेपालमा कोरोना भाइरसका संक्रमितको कुल संख्या 11,18,559 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोलियम निकालेर बिक्री गर्ने घोषणा गर्नुभएको छ। रुसबाट पेट्रोलियम आपूर्ति बन्द गरेपछि अमेरिकामा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। मूल्य नियन्त्रण गर्न र रुसी तेल आयात नहुँदा अभाव हुन नदिन रणनीतिक पेट्रोलियम भण्डारणबाट 6 महिनासम्म दैनिक 10 लाख ब्यारेल पेट्रोलियम निकालिने बाइडेनले बताउनु भएको हो। अमेरिकाले 46 वर्षपछि भण्डारण यति धेरै परिमाणमा पेट्रोलियम बाहिर निकाल्न लागेको हो। रुसबाट तेल र ग्यास आयात बन्द गरेपछि मूल्य बढ्दा राष्ट्रपति बाइडेनको आलोचना भइरहेको थियो। हिजो भएको पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति बाइडेनले केही अमेरिकी कम्पनीले मौकाको फाइदा उठाउँदै पेट्रोलियममा उच्च नाफा कमाइरहेको तर यो नाफा कमाउने नभई सरकारसँग उभिएर समस्याको समाधान गर्ने समय भएको बताउनु भएको हो। अमेरिकाले दैनिक 10 लाख ब्यारेल तेल भण्डारणबाट निकाल्दा अमेरिका मात्रै नभई विश्वभरको मूल्य नियन्त्रण गर्न सकिने अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। अमेरिकाको रणनीतिक तेल भण्डारणमा 77 करोड ब्यारेल भन्दा धेरै परिमाणमा पेट्रोलियम रहेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्यमा तोलामा 800 रुपैयाँले बढेको छ। हिजो तोलाको 98,900 रुपैयाँमा कारोबार भएको सुन आज तोलामा 800 रुपैयाँले बढेर तोलाको 79,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज सुनको मूल्य जस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज तोलामा 10 रुपैयाँले बढेर कारोबार भएको हो। हिजो तोलाको 1350 रुपैयाँमा कारोबार भएको चाँदी मूल्य आज तोलाको 1360 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा पपुवा न्युगिनीले मलेसियालाई पराजित गरेको छ। पपुवा न्युगिनीले मलेसियालाई 8 विकेटले हराएको हो। मलेसियाले दिएको 197 रनको लक्ष्य पपुवा न्युगिनीले 17.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिला ब्याटिङ थालेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 196 रन बनायो। मलेसियाले भोलि नेपालसँग खेल्ने भएको छ। नेपाल भने यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। जारी सिरिजमा नेपालले हालसम्म खेलेको 3वटै खेलमा जित निकालेको छ। मलेसियाले पनि यसअघि 2 अङ्क जोडिसकेको छ। मलेसिया नेपालसँग पराजित भए PNGले फाइनलमा स्थान बनाउनेछ। अब मौसम। आज प्रदेश 1 मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा नै रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको लागि मतपत्रको परीक्षण छपाई सुरु। झण्डै 2 करोडको संख्यामा मतपत्र छाप्ने तयारी। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा बाल विवाह गर्नेको संख्यामा कमी आउन सकेन। कानुन कार्यान्वयनमा जोड दिन जानकारहरूको सुझाव। दाङका किसानहरूले लगाएका काउली बारीमा कुहिँदै भारतबाट काउली आएपछि आफ्नो उत्पादनले बचाउन नपाएको किसानको गुनासो। भण्डारणबाट दैनिक 10 लाख ब्यारेल पेट्रोलियम निकालेर बिक्री गर्ने अमेरिकाको घोषणा। विश्वभरको मूल्य नियन्त्रण गर्न सकिने अधिकारीहरूको दावी। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तर्गत आजको खेलमा मलेसिया पराजित। जितसँगै पपुवा न्युगिनीको फाइनल पुग्ने सम्भावना कायम। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।